हेलो डियर स्प्रेंट, हियर कम्स एनदर नोटिस फ्रॉम मेडिकल एजुकेशन कमिशन। इस भन्दा पहिला को भिडियो मैं तपाईलाई बताई सकेको थिए कि सीसीएमसी र मेडिकल एजुकेशन कमिशन दुबै पोजिटिव छन् 26 असार में इक्जाम लिनका लागि। र सीसीएमसी ले एमएससीले निर्देशन दिएको थियो कि तपाई कुनै अल्टरनेटिव राम्रो मोडल को साथ आउनुस्, जसले गर्दा इक्जाम कन्डक्ट गर्दा पनि कोरोना को फैलिने नफैलियोस् भनेर। सो त्यही मोडल को एउटा स्टेप हो फ्रम मेडिकल एजुकेशन कमिशन एक्जामिनेसन सेंटर आउट अफ द भेली। रगाई 3 पर्पोज सीटी काठमांडू तो भैलो, ते पीछे विराटनगर, नेपालगंज र चितवन, 4 सीटी में एक्जामिनेसन होने सी 2021। र गाइज इंपोर्टेंट डेट यहाँ के मेन्सन 2078 3/9 बिहान 10 बजे देखि 2078 3/10 साँझ 5 बजेसम तपाईहरु आफ्नो पोर्टल में गए अनलाइन पोर्टल यहाँ हेर्नुस् त लिंक दिएको छ go to https entrance.mec.gov.np त्यहाँ जानुस्, त्यसपछि क्लिक अन चेक योर स्टेटस दिए गर्नुस्, त्यसपछि प्रोवाइड द डिटेल्स यूज इन एप्लिकेशन फर्म त्यो गर्नुस्, त्यसपछि क्लिक अन चूज एक्जामिनेसन सेंटर, त्यसपछि सिलेक्ट प्रिफरेबल एक्जाम सेंटर, त्यसपछि सेभ गर्दिनुस्। र गाइज इन केस तपाईहरु एक्जामिनेसन सेंटर जान्नु भएन, बिर्सनु भयो भने तपाईहरुको सेंटर अटोमेटिकली काठमाडौँ जाने छ। सिमिलरली विदेशी उम्मेदवार अल फरेन कैंडिडेट को सेंटर काठमाडौँ भेली में मात्र हुने छ। ओके, अनि एउटा इम्पोर्टेन्ट अझै के छ भने तपाईहरुले यदि डिफरेंट कोर्सेस को एप्लाई गर्नुभएको छ भने, सपोज तपाईले एमबीबीएस पनि एप्लाई गर्नुभएको छ, बीएमएस पनि गर्नुभएको छ, बीएससी नर्सिङ पनि, तपाईले जतिवटा कोर्स को एप्लाई गर्नुभएको छ छुट्टा छुट्टा एक्जामिनेसन सेंटर सिलेक्ट गर्नुपर्ने हुन्छ र सबै कोर्स को लागि एउटा मात्र सेंटर सिलेक्ट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल एमबीबीएस को काठमाडौँ सिलेक्ट गर्नुभयो भने तपाईको बीएससी नर्सिंग अरु को लागि पनि छुट्टा छुट्टै तर काठमाडौँ नै सिलेक्ट गर्नुपर्ने हुन्छ। सो गाइज इम्पोर्टेन्ट डेट के हो, 2078 3/9 बिहान 10 बजे देखि 2078 3/10 साँझ 5 बजे यति बीचमा एउटा पोर्टल खोलिने छ, त्यो पोर्टलमा गएर तपाईहरु आफ्नो एक्जामिनेसन सेंटर चुज गर्न सक्नुहुन्छ। ओके गाइज, अरु कुनै अपडेट आए पनि म तपाईहरुलाई अपडेट गराइराख्नेछु, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। हस्त, धन्यवाद।